माननीय श्री ईश्वर बहादुर रिजाल, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, यो बजेटको बारेमा छलफल चलिरहेको छ। यो छलफलमा, यो रोस्टममा म 10 मिनटको समय लिएर उपस्थित भएको छु र यही बजेटको सन्दर्भमा, वार्षिक कार्यक्रमको सन्दर्भमा सत्ता पक्षको, प्रतिपक्षको सांसदहरूले आफ्ना धारणाहरू राख्नुभएको छ। त्यो धारणा राख्ने सन्दर्भमा मलाई फिलिङ कस्तो भयो भने, महाभारत युद्धमा भीष्म पितामह र द्रोणाचार्य लडाइँ लड्नुभयो कौरवहरूको पक्षमा, तर उहाँहरूको सहानुभूति अथवा कौरवहरू, यिनीहरू ठिक छैनन्, यिनीहरू बेठिक हुन्, कौरवप्रति यिनीहरू बेठिक हुन् भन्ने धारणा राख्नुहुन्थ्यो, तर फेरि कौरवकै पछिबाट लडाइँ लड्नुहुन्थ्यो पाण्डवहरूको विरुद्धमा। यो बजेट, मेरो तात्पर्य के हो भने, यो बजेट ठिक छैन भने, ठिक छैन भनिरहनु भएको छ, देशले, सारा देशले सुनेको छ, ठिक छैन भन्दा भन्दै भीष्म पितामह र द्रोणाचार्यले ठिक छैन भन्दा भन्दै कौरवको पक्षमा लडाइँ लडेको जस्तो, युद्ध लडेको जस्तो, युद्धलाई साथ दिएको जस्तो हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो आग्रह हो, मेरो अनुरोध हो, ठिक छैन भने। र सँगसँगै अब यो बोल्न पनि, यो कुनै केही परिवर्तन हुँदैन, कान नानी बिन्दु विसर्ग कुनै केही परिवर्तन हुँदैन, तर बोल्नु परेको छ। हामी सबैले बोलिराखेका छौँ, तर याद गर्नुहोस्, नबोल्ने मान्नेहरू यहाँ हुनुहुन्छ, नबोल्ने मान्नेहरूकोमा चाहिँ धेरै रकमहरू परेको छ, धेरै कार्यक्रमहरू परेको छ। नेपाली काङ्ग्रेसको आदरणीय सभापति बोल्नै भएको छैन, बजेटको पाना पल्टाएर हेरौँ त। त्यसकारण मैले के ठानेको छु भने, यहाँ बोल्ने कुरा एउटा राजनीतिमा विषयको बारेमा, कन्टेन्टको बारेमा बोलिन्छ, एउटा सन्देशको बारेमा बोलिन्छ। हामी यहाँ जो बोल्दैछौँ, सन्देशको बारेमा हामी बोल्दैछौँ जनतामा, यो बेठिक छ, यो गलत छ, यो जनप्रेमी छैन भन्ने त्यो सन्देशका लागि हामी बोलिराखेका छौँ। र सँगसँगै सत्ताले गर्ने जम्मा 3 वटा काम हो। सत्ताले एउटा खर्च गर्छ, एउटा निर्णय गर्छ, एउटा कार्यान्वयन गर्छ, ठ्याक्कै जुर्यो। खर्च अर्थ मन्त्रालयले गर्ने, निर्णय प्रधानमन्त्रीले गर्ने, र त्यस पछाडि कार्यान्वयन मूलत गृह मन्त्रालयले गर्ने हो, त्यसको सुरक्षा अङ्गहरूले कार्यान्वयन गर्ने हो। राज्यको निर्णय कसैले मानेन भनेदेखि उसले कार्यान्वयन गराउने हो, उसले त्यो भूमिका अदा गर्ने हो। त्यसो भएको हुनाले यो सुरक्षाको कुरो राष्ट्रको ठुलो महत्त्वको विषय हो, र मलाई लाग्छ हाम्रो सेना गहना हो भनेर भन्छन्, गहना होइन, त्यो कुण्डल होइन सेना, त्यो त सुरक्षा कवच हो। मनोवैज्ञानिक रूपले कहिलेकाहीँ हामी अँध्यारोमा हिँड्यौँ भनेदेखि, नचिनेको बाटो हिँड्यौँ भनेदेखि, कुनै कोही मान्छे भेट्यो भने सुरक्षाको अनुभूति हुन्छ, सुरक्षाको फिलिङ हुन्छ, म सुरक्षित छु भन्ने हुन्छ। हाम्रो देशको सेना त्यस्तै हो, गहना मात्रै होइन, यो त एउटा सुरक्षा कवच जस्तो हो। त्यसो भएको हुनाले यो धेरै महत्त्वको अंश हो, गृह प्रशासन, त्यस पछाडि आर्मी, त्यो महत्त्वको अङ्गहरू हो। र म कार्यालय, म मेरो पार्टीको कार्यालय सचिव हुँदा मैले के एउटा अनुभूति मलाई छ भने, उसबाट प्रहरीहरू त्यहाँ सेक्युरिटीको लागि आउनुहुन्थ्यो, अनि उहाँहरू त एउटा त ड्युटी गर्नुहुन्थ्यो राति, एउटा चाहिँ नडिँदैकन छाता ओढाउनुहुन्थ्यो। उहाँहरू जहाँ टेन्टमा बस्नुहुन्थ्यो त्यहाँ त पानी चुहिँदो रहेछ, एउटा नडिँदैकन छाता ओढाउने, अनि त्यस पछाडि फेरि उसले उठेर उसलाई छाता ओढाउने अनि सुत्ने। मैले त्यो देखिसकेपछि तपाईँहरू नै असुरक्षित हुनुहुन्छ, अनि यो पार्टी कार्यालयको सुरक्षा चाहिँ कसरी गर्नुहुन्छ, त्यस कारण तपाईँहरूको सुरक्षा हुनुपर्छ भनेर। अनि त्यही पार्टी कार्यालयकै एउटा छेउको कोठा त्यहाँ बन्दोबस्त गरियो, र उहाँहरूले चाहिँ त्यो सेक्युरिटी दिनुभयो। त्यसकारण मेरो तात्पर्य, मैले भन्न खोजेको कुरो के हो भनेदेखि, सुरक्षाको ठुलो एउटा महत्त्व हुन्छ, मैले त्यो कुरा जाहेर गर्न खोजेको। र सँगसँगै अर्को, यो
पहिलो नम्बरमा त यो दृष्टिकोणकै कुरा हो. चाहे हामी जे जुनसुकै, चाहे निर्णयको हामी कुरा गर्छौँ, चाहे त्यो कार्यान्वयनको कुरा गर्छौँ, चाहे त्यो हामी खर्चको कुरा गर्छौँ, मुख्य त त्यो दृष्टिकोणकै कुरा हो. जस्तो अहिले यहाँ उठ्यो, म के अनुरोध गर्न चाहन्छु भने संस्कृतिको विषयमा चाहिँ हामीलाई थाहा छ नि, राष्ट्र भनेको संस्कृतिको त्यहाँ कम्पोनेन्ट हुन्छ, भाषाको कम्पोनेन्ट हुन्छ, अर्थतन्त्रको कम्पोनेन्ट हुन्छ, मनोविज्ञानको कम्पोनेन्ट हुन्छ, त्यति कम्पोनेन्टबाट राष्ट्र बन्छ. त्यो अनुभूति कहाँबाट गराइन्छ भन्दा त्यो राज्यबाट गराइन्छ. संस्कृति मन्त्रालयले अहिले यही बजेटैबाट, म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, के सन्देश जान्छ, किनभने एउटा कम्पोनेन्ट हो त्यो त, किन राष्ट्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो. राष्ट्र भनेको त अमुक जिल्ला मात्रै होइन, सम्पूर्ण भूगोल हो. त्यसकारण यो त सन्देश जाने कुरा पनि हो. मलाई त के लाग्यो भने शासक जहाँ बस्छ त्यहाँ सुविधा चाँडो पुग्दो रहेछ भन्ने फिलिङ भयो. र भीमफेदीमा चन्द्र शमशेरको दरबार हुन्थ्यो भने काठमाडौँमा मोटर बोकेर ल्याउँदैनथे, त्यही भीमफेदीमै हुन्थ्यो मोटर. काठमाडौँमा मोटर ल्याउने जरुरी हुँदैनथ्यो, शासक त्यहाँ बस्ने भएको हुनाले मोटर आइपुग्यो. त्यसकारण अमुक ठाउँमा शासक हुनु होला, अहिले त्यो सुविधा ज्यादी त्यहाँ पुर्याउने कोसिस गर्नुभयो होला अथवा पुग्ला, मैले त्यही रूपमा लिएको छु. अब सक्ने भए त के, म दोलखा जिल्लाको हाम्रो संस्कृति मन्त्रीलाई दोलखा जिल्ला लान्थेँ, जग्गा पनि त्यहाँ उपलब्ध गराउने, चुनाव पनि त्यतैबाट लड्ने वातावरण गराइन्थ्यो. किनभने सांस्कृतिक दोलखा, मेरो निवेदन के हो भने दोलखा सांस्कृतिक रूपले मुलुकभरिमा दुई तिन नम्बरमा पर्ने जिल्ला हो. त्यति संस्कृतिको धनी देश हो त्यो, प्राकृतिक हिसाबले, त्यहाँको भाषा, त्यहाँको जनजाति, त्यहाँ सम्पूर्ण हिसाबले त्यति धनी देश हो. तर अहिले पान पल्टाएर हेरेँ, दोलखा जिल्लामा संस्कृति मन्त्रीको थोरै उपस्थिति छ. म कमरेडै भन्छु, मन्त्री कमरेडको त्यहाँ पनि पार्टी छ, त्यहाँ त जितेर आउनुभएको मान्यजी हुनुहुन्छ, म यति स्मरण गराउन चाहन्छु. र सँगसँगै मेरो तात्पर्य के हो भने, दृष्टिकोणको कुरा मैले गरिरहँदाखेरि, यो मूलत लोकतन्त्र भनेको दुई तिनवटा कुरा रहेछ. लोकतन्त्र भनेको के हो भने, राजनीतिमा लोकतन्त्र भनेको के हो, प्रतिस्पर्धा र पहल कदमीको अवसर हो. र सामाजिक रूपमा अथवा वैचारिक रूपमा लोकतन्त्र भनेको के हो, वाद प्रतिवाद र संवाद हो. र सामाजिक रूपमा लोकतन्त्र भनेको के हो, समानता स्वतन्त्रता र सद्भाव हो. र आर्थिक रूपमा लोकतन्त्र भनेको उत्पादनको अवसर, क्रय शक्तिको विकास र न्यायपूर्ण वितरण र उपभोग हो. यति चिज राज्यले हेर्नुपर्छ, लोकतन्त्रले हेर्नुपर्छ. र लोकतन्त्रको अर्को महत्त्वपूर्ण विशेषता भनेको आफ्नै विपरीतको स्वीकारोक्ति हो. जस्तो चुम्बकले स्वीकार्छ, उत्तरको दक्षिण ध्रुव विपरीत हो, दक्षिणको उत्तर ध्रुव विपरीत हो, तर दुईवटाले स्वीकार्य हुन्छ. आफ्नै विपरीतको स्वीकारोक्ति, कानुनी रूपले स्वीकारोक्ति, संवैधानिक रूपले स्वीकारोक्ति, लोकतन्त्रको ठुलो विशेषता भनेको. केही विशेषता छ भने अत्यन्तै ठुलो विशेषता हो, यी देखिँदैन. सम्माननीय प्रधानमन्त्री त्यहाँ बस्नुहुन्छ, विपक्षी दलको नेता त्यहाँ बस्नुहुन्छ, धेरै दुई तिन फिट फरक छ, त्यो स्वीकारोक्ति हो. त्यसकारण आज मेरो तात्पर्य के हो भनेदेखि, आज प्रमुख प्रतिपक्षी दलको नेता, दलको नेता मात्रै होइन, प्रमुख प्रतिपक्षको नेतासँग त आज मुलुकको ठुलो जनमत छ. जनमतबाट कुन चाहिँ पार्टी ठुलो भन्यो भने, प्रमुख प्रतिपक्षी दलको नेताले नेतृत्व गरेको नेकपा एमाले ठुलो हो. र गठबन्धनबाट को ठुलो पार्टी हो भन्दा पनि नेपाली काङ्ग्रेस हो, सत्य यही हो. तर आज प्रमुख प्रतिपक्षी दलको नेता हिँड्दाखेरि असुरित हुन्छ, ढुङ्गामुढा हुन्छ, ढुङ्गामुढा गर्नेहरूको अनुहार यसो हेर्दा सरकार झल्किन्छ. त्यहाँबाट यो लोकतन्त्रको विशेषतालाई हामीले कतिको परिपालन गऱ्यौँ, कि आफ्नै विपरीतलाई स्वीकार्ने विशेषता हो लोकतन्त्रको, आफ्नै विपरीतलाई स्वीकार्ने. तर एउटा
प्रमुख प्रतिपक्षीय दलको नेतामाथि जे जस्तो भयो त्यसकारण म्यानेजर समय सकेको जानकारी गराउन चाहन्छु। त्यो लोकतन्त्रमा सुहाउने विषय होइन। अब विषयहरू थुप्रो थियो, नारायण गोपालको गीत जस्तो। अब समयको भन्ने कुरा कति थियो छाती। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।